नमस्ते साथीहरु, आज चाहिँ म तपाईहरुलाई चाहिँ इजी वेमा नेपाली अफलाइन अनलाइन कसरी टाइप गर्ने भन्ने बारेमा चाहिँ जानकारी गराउन आएको छु। ओके, सुरु गरौँ। ओके साथीहरु, तपाईहरुले चाहिँ कुनै पनि इन्टरनेट एक्सप्लोरर जस्तो कि म चाहिँ यहाँनिर क्रोम खोल्दै छु, ओपन गर्नुस्। ओपन गरेपछि तपाईहरुले गुगल सर्चमा जानुपर्ने हुन्छ र गुगल सर्चमा गएर तपाईहरुले चाहिँ जस्तो कि यो गुगल इनपुट टुल्स नेपाली सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि तपाईहरुले यहाँनिर चाहिँ गुगल इनपुट टुल्स नेपाली डाउनलोड गुगल इनपुट नेपाली भन्ने अप्सन देख्नु हुनेछ। त्यसमा क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईहरुको यस्तो फेसेस आउनेछ र केही तल स्क्रोल गर्नुहोस्। स्क्रोल गरेपछि तपाईहरुले चाहिँ डाउनलोड गुगल इनपुट टुल नेपाली अफलाइन भन्ने अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ डाउनलोड भएको देख्न सक्नुहुनेछ र अब चाहिँ हामी यसको लोकेसन ओपन गरौँ। हाम्रो फाइल चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ, यो जिप फाइलमा डाउनलोड भएको छ र हामीले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ राइट क्लिक गर्नुहोस् र यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। ओके, हाम्रो फाइल चाहिँ यहाँनिर एक्सट्र्याक्ट भएको छ र अब यो फोल्डरलाई चाहिँ ओपन गरौँ। ओपन गरेपछि तपाईहरुले यहाँनिर दुईटा फाइल देख्न सक्नुहुनेछ। सुरुमा चाहिँ गुगल इनपुट टुल इन्स्टल गर्नुहोस्। देख्न सक्नुहुनेछ मेरो यो गुगल इनपुट टुल इन्स्टल भएको छ। त्यसपछि गुगल इनपुट नेपाली इन्स्टल गर्नुहोस् र यो पनि हाम्रो इन्स्टल भएको छ। यो इन्स्टल भएपछि तपाईहरुले चाहिँ राइट साइडको तलपट्टि तपाईहरुले यहाँ इएनजी इंग्लिश भन्ने देख्न सक्नुहुनेछ। त्यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईहरुले यहाँ इंग्लिश नेपाली दुईटै देख्न सक्नुहुनेछ। ओके, म तपाईहरुलाई चाहिँ नेपालीमा टाइप गरेर पनि देखाउने छु। त्यसको लागि चाहिँ सुरुमा यहाँनिर अप्सनमा जानुस्। त्यहाँनिर तपाईहरुले नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ अब जस्तो कि MERO, अब यहाँनिर चाहिँ तपाईले चाहिँ यहाँ नेपाली मेरो देख्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि फेरि अब भनौँ नाम चाहिँ तपाईहरुले चाहिँ यहाँ डिफ्रेन्ट तपाईले चाहिँ वर्ड्सहरु देख्न सक्नुहुनेछ। कुन चाहिँ शब्द तपाईहरुलाई ठिक हो त्यो चाहिँ तपाईहरुले यहाँ तलबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईहरुले चाहिँ अफलाइन इजी वेमा नेपाली टाइप गर्न सक्नुहुनेछ। साथै अर्को चाहिँ हामी अनलाइनमा कसरी नेपाली टाइप गर्न सक्छौं भने जस्तो कि गुगल ओपन गर्नुस्। गुगल ओपन गरेपछि अनलाइन नेपाली कन्भर्टर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईहरुले चाहिँ अनलाइन नेपाली कन्भर्टर इंग्लिश नेपाली ट्रान्सलेसन भन्ने तपाईले अप्सन देख्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईले यस्तो फेसेस देख्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ यहाँनिर अब टाइप गर्नुहोस्। जस्तो कि अघि नै हामीले टाइप गरे जस्तै MERO र तपाईहरुले देख्न सक्नुहुनेछ यसमा केही पनि नेपाली चेन्ज भएको छैन र हामीले चाहिँ अब यसलाई नेपालीमा चेन्ज गर्नलाई चाहिँ स्पेस दिदिनुहोस्। स्पेस थिचेपछि चाहिँ यसरी नेपालीमा कन्भर्ट हुनेछ। त्यसपछि फेरि नाम स्पेस यसरी तपाईहरुले नेपाली टाइप गर्न सक्नुहुनेछ। र यदि तपाईहरुले चाहिँ यो वर्ड लेखिएको जस्तो कि मेरो नाम नै मिस्टेक छ, यो वर्ड मिलेर कसरी चेन्ज गर्ने त्यसलाई चाहिँ तपाईले डबल ब्याक स्पेस थिच्नुहोस् र तपाईले यहाँबाट चाहिँ यसरी अप्सनहरु आउनेछ र कुन चाहिँ करेक्ट छ त्यसलाई तपाईले चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। ओके साथीहरु, यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म अझै भिडियोजहरु लिएर आउने नै छु। हस्त, नमस्ते।